नमस्कार युनिभर्सल टेलिभिजनको युनिभर्सल टक सो कार्यक्रममा उपस्थित भइसकेको छु म जानुका पौडेल हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा रहेर नेतृत्व गर्नुहुने नेतृत्वदायी व्यक्तित्वहरूसँग बहस गर्ने गर्छौँ छलफल गर्ने गर्छौँ संवाद गर्ने गर्छौँ आज हाम्रो बीचमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व मन्त्री तथा विश्व हिन्दू महासङ्घका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी उहाँसँग हामी यो नेपाल हिन्दू धर्मको बारेमा अहिले जुन खालको एउटा द्वन्द्वको स्थितिमा छ र उहाँहरू पनि सङ्घर्षको क्रममा हुनुहुन्छ यो स्थिति कसरी पैदा भयो अथवा यसको समाधानका उपाय के हुनसक्छ अथवा नेपाल सरकारले कुन खालको स्टेपहरू चालिराखेको छ र उहाँहरू अहिले कुन मोडमा अगाडि बढिराख्नु भएको छ र विभिन्न धर्महरूप्रति हेर्ने दृष्टिकोण विश्व हिन्दू महासङ्घको कस्तो छ लगायतका विभिन्न समसामयिक विषयमा हामी छलफल गर्नेछौँ आजको निम्ति हाम्रो स्टुडियोमा आइसक्नु भएको छ विश्व हिन्दू महासङ्घका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी उहाँलाई म स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई धन्यवाद नमस्कार अहिले हजुरहरू एउटा आन्दोलनको क्रममा हुनुहुन्छ र विभिन्न मिडियाहरूले चर्चा गरिरहेको छ धरानमा अहिले ठुलै खालको आन्दोलन भयो जहाँको आन्दोलनलाई नियन्त्रणमा लिनको लागि त्यहाँको जिल्ला प्रशासनले कर्फ्युसम्म लगाउनु पर्यो निषेधाज्ञासम्म गर्नु पर्यो यसको वास्तविकता के हो यसको कारण के हो गुरुजी धन्यवाद अहिले तत्कालैका जल्दा बल्दा विषयमा तपाईँले जिज्ञासा राख्नुभयो यो कस्तो भने यो धेरै पहिलादेखिको यो सुनियोजित एउटा योजना अन्तर्गतै यो अहिले भएको हो पृथ्वीनारायण शाहको पालादेखि नै यहाँ चाहिँ यो इसाईहरूले घुसपेट गरेर धर्म परिवर्तन लुगी छिपिकन गर्दै आएका हुन् र उहाँहरूको पृथ्वीनारायण शाहले यो फिरङ्गीहरूले यो देशमा बर्बाद पार्छन् अनि यिनीहरूलाई यहाँ घुस्न बस्न दिनुहुन्न भनेर उहाँले तिनीहरूलाई त्यो भन्दा जम्मा चाहिँ दुईजना पादरी र अनि पछि छब्बिसजना यो किर्तिपुरतिर चाहिँ अब क्रिस्चियन भएका मान्छेहरू रहेछन् त्यहीँ एउटा कोठामा बसेर उनीहरूले गरिरहेको थियो अनि किर्तिपुरको लडाइँमा पृथ्वीनारायण शाहलाई दुई तिनचोटि त्यहाँ पराजय गर्नु पर्यो क्षति पनि भयो अनि यसरी चाहिँ एउटा धार्मिक हिसाबले द्वन्द्व मचाएर मुलुकमा अस्थिरता मचाउने र उनीहरूले उपनिवेशीकरण गर्ने आफ्नो धर्मको माध्यमले धर्म मात्रै होइन उनीहरूको उपनिवेशवाद पनि त्यहाँभित्र मिसिया छ अनि त्यसले गर्दाखेरिमा यो अहिले धरानमा भएको पनि यो धेरै वर्षको एउटा उनीहरूको एउटा चाहिँ अभ्यास त्यो चाहिँ एक्सर्साइज पछि अहिले यो देखिन आएको हो अब अहिले हरेक ठाउँमा चाहिँ अब हाम्रा मन्दिरहरू जीर्ण भइरहेछन् भत्किरहेछन् तर हाम्रा सरकारी कोषबाट सांसद विकास कोषबाट पनि चर्च बनाउनलाई होइन रकमहरू छुट्याइएको छ गराइएको छ अनि हाम्रै नेतृत्ववर्गले सरकारले नै त्यो खालको पक्षलाई पक्षपोषण गरिरहेको छ त्यसको दुष्परिणाम भोलि के हुन्छ भन्नेतिर अन्दाज नगरिकन एकैछिनको भोटको लोभमा कसैलाई चाहिँ एउटा रिझाउनको लागि गरेका यी कामहरू देशको लागि भोलि परिणाममा एउटा चाहिँ खतरनाक छन् घातक छन् भन्ने कुरा नै हामीले अब नेतृत्व तहमा सरकारमा रहेकाहरूलाई हामीले बिस्तारै यो कुरा बोध गराएका छौँ ज्ञापन पत्र मार्फत हामीले पनि हिजो अस्ति मात्रै अब देशका 77 जिल्लामा हामीले प्रयास गऱ्यौँ एकै दिनमा छोटो तयारीमा पनि हाम्रो धेरै जिल्लामा साथीहरूले शान्तिपूर्ण तरिकाले त्यहाँका प्रजीवहरूले सिडो साहबहरूलाई भेटेर हामीले ज्ञापन पत्र दियौँ है तपाईँहरू यसमा सचेत हुनु सतर्क हुनु संविधानमा जे लेखिएको छ धर्म परिवर्तन र चाहिँ गौहत्यालाई चाहिँ अपराध मानिएको छ दण्डनीय अपराध मानेको छ तर त्यो कारवाही भएको छैन उनीहरू प्रोत्साहित भइरहेछन् यसले गर्दा मुलुकमा भोलि ठुलो धार्मिक द्वन्द्व निम्तिन सक्छ यो खतराको अवस्था छ अनि यो हामीले पूर्व अनुमान गरिरहेछौँ कि भोलि यसको परिणाम नराम्रो हुन्छ तपाईँहरू पनि यो विषयमा अलिकति सचेत भइदिनु पर्यो भन्ने नै हाम्रो अनुरोध हो अनि धरानमा पनि पछिल्लो पटक पहिलोचोटि त्यो बाल गोपाल मन्दिर अगाडि एउटा
गेस्ट हाउस बनाउने भनेर भवनसम्म बनाइयो पछि त्यसमा लगेर चर्चको बोर्ड राख्यो अनि त्यहाँ पनि विवाद भयो हामीले एउटा अन्तरधार्मिक परिषद भन्ने छ यहाँ विभिन्न अब क्रिश्चियन मुस्लिम हिन्दू बुद्धहरूको मिलाएको एउटा परिषद पनि बनाएका छन् अनि त्यो अन्तरधार्मिक परिषदको बैठक पनि भयो हामीले पनि त्यहाँ कुरा राख्यौँ यो द्वन्द्वलाई बढाउने कुरा नगरौँ साम्य पार्ने कुरा गरौँ भन्यौँ उहाँले पनि राम्रै हो भन्नुभयो अनि हामीले एउटा के अरे जुन अपिल प्रकाशित गरौँ विज्ञप्ति निकालौँ भन्यौँ त्यो ड्राफ्ट पनि गर्नुभयो तर उहाँले त्यो निकाल्नु भएन किन हो अन्त अनि त्यो भावनाले चाहिँ हामीले चाहिँ अब हामी सङ्ख्यात्मक हिसाबले प्रतिशतको हिसाबले अब हिन्दू ओङ्कार परिवार अहिले करिब 93% जति हो पछिल्लो जनगणनाको तथ्याङ्कले नै देखाएको छ हामी बहुसङ्ख्यामा छौँ तर पनि हामी के छौँ भने सहनशील छौँ धैर्यशील छौँ अनि आक्रामक छैनौँ अरू धर्मलाई हामी सम्मान गर्छौँ तर हाम्रो अनुरोध के हो भने हाम्रो धर्ममाथि हस्तक्षेप नगरिदिनुहोस् तपाईँ आफ्नो क्रियाकलाप गर्नुहोस् हामीलाई केही आपत्ति छैन सबै धर्मलाई हामीले मान्छौँ हाम्रो हिन्दूहरूको विशाल भावना छ वसुधैव कुटुम्बकम् संसारका सबै मानिस हाम्रै परिवार तुल्य हुन् तिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ नेपालमा भनिहाले ती अल्पसङ्ख्यक धार्मिक समुदायको सुरक्षा उनीहरूको सम्मान गर्नु पनि हाम्रो कर्तव्य हो उहाँहरू उत्तेजित हुनुभयो भनेर हामी हुँदैनौँ हामी किन अभिभावकीय भूमिकामा छौँ हाम्रो जिम्मेवारी छ भन्ने हामीले त्यो बोध गर्छौँ त्यो भएको हुनाले हामी चाहिँ अहिले त्यो एउटा द्वन्द्वको अवस्था नआओस् मुलुकमा विखण्डनको अवस्था नआओस् अरू चाहिँ यिनै धर्मको कारणले गर्दा इथोपिया सोमालिया आदि इत्यादि चाहिँ दक्षिणी अफ्रिकी मुलुकहरू एकदम द्वन्द्वमा फँसे टुक्रिए नेपालमा पनि त्यो खतरा नआओस् भन्ने कुरामा हामी सचेत छौँ र यही विषयमा अहिले हामी धरानको घटना चाहिँ पूर्व नियोजित धेरै पहिलादेखिको अहिले परिणाम मात्रै देखिए हो एक्सर्साइज भित्रभित्रै भइरहेको अवस्था थियो र हाम्रा चाहिँ अब एक थरी साथीभाइहरू जो अन्तिम परिणामलाई चाहिँ ख्याल गर्नुहुन्न अनि आवेशमा आउनुहुन्छ प्रतिशोधको भावनाले सोच्नुहुन्छ त्यसो गर्दा हुँदैन भाइहरू बहिनीहरू भन्छौँ हामी सम्झाउने कोसिस गर्छौँ त्यसले गर्दा के छ भने विदेशीले अब धेरै लामो अध्ययनपछि अब अमेरिकन एउटा गुप्तचर एजेन्सीले के पत्ता लगायो भने नेपालीहरूलाई केही गर्दा पनि फुटाउन सकिएन के गर्दा होला त भन्दा जातीय द्वन्द्व सिर्जना गर्नुपर्छ बल्ल नेपालीको बिचमा एउटा विखण्डन आउँछ र द्वन्द्वको तिथि आउँछ भन्ने पत्ता लगाएर अहिले त्यो जातीय कुरामा हाम्रा वामपन्थी मित्रहरूले भन्नुहुन्थ्यो वर्गीय समाज वैज्ञानिक थियो किन भन्दा वर्गीय भन्दाखेरि यहाँ धनी गरिब सबै जातमा छन् होइन वैज्ञानिक थियो नि त वर्गीय भने अहिले जातिमा जाँदा यो त चाहिँ न वर् यसमा कुनै चाहिँ के अरे वैज्ञानिक आधार छ यो केही पनि छैन एकैछिन जात जातिलाई जहाँ गयो तिम्रो राज्य हुन्छ तिमीले पाउँछौ भनिदिया छ उठाछ भोलि त्यो प्राप्त भएको त्यो भोलिपल्ट के तिथि आउँछ त्यो कुरा अन्दाज गरिएन त्यो अन्धजातिवादी दिशातिर जाने भयो चिन्ता एकदमै त्यही चिन्ता हो अब गुरु नेपाल त अब हिन्दू अधिराज्य भनिरहँदा फेरि एउटा विभिन्न सङ्घर्षको बिचबाट फेरि अहिले मुलुक कानुनी हिसाबले पनि धर्मनिरपेक्ष राज्य भनेर घोषणा भइरहँदा हिन्दू धर्म धर्मको रक्षा गर्ने नाममा फेरि अरू धर्महरूलाई निषेध गर्नु यो न्यायिक होला र होइन यो हाम्रो बुझाइमा कमी छ हाम्रो जानुकाजी हामी के भन्छौँ भने सर्वधर्म समन्वयकारी अनि धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्र कुनै त्यो एक पक्षीय त्यो अहिले मोदी आदित्यनाथहरूले त्यहाँ ल्याएको जस्तो त्यो होइन हाम्रो नेपाली समाजलाई सबैलाई सम्मान सबैलाई समेट्ने सबैको आफ्नो क्रियाकलाप गर्न पाउने त्यो उदार किसिमको हाम्रो चाहिँ त्यो एउटा हिन्दू राष्ट्रको परिकल्पना हो हामी कुनै त्यो कट्टरपन्थी हिन्दू राष्ट्र एकाधिकारवादी हिजोको राजाहरूको शासनको जस्तो होइन यो लोकतान्त्रिक हिन्दू राष्ट्र हो अनि यसो हजुरले भन्दै गर्दा जस्तै चर्च भयो मस्जिद भयो यो चाहिँ भत्काउनुपर्छ भनेर पनि त्यहाँ चाहिँ एउटा हिन्दू धर्मको अनुयायीहरूले चाहिँ एउटा भड्कापतिर अथवा एउटा द्वन्द्व निम्त्याउनेतिर गए पनि भनिन्छ नि हो त्यो के छ भने म्याडम अब त्यो रिसको बेलामा वेद पढ्दैनन् भने चाहिँ अब उतातिर प्रतिक्रिया आयो भने यतातिर पनि त्यो क्रिया प्रतिक्रिया योजनाबद्ध होइन होइन हामी त्यसलाई चाहिँ भड्किने दिन अथवा त्यो चर्च भत्काउने पक्षमा छैनौँ तर ती चर्च पनि व्यवस्थित हुनु पर्यो दर्ता हुनु पर्यो कानुनी रूपमा जानु पर्यो जथाभावी त्यो चाहिँ के अरे होइन
care bărbunie, bătiti dângale, dondă bărbunie, hisabile jano băi na, jo manci abo dharma, bătiti co bătiti co adicar o, sotanta co curao, unerici jun dharma manci, uneri co swetcha o, swetata o, tor tânki mani tiu mani era, bătiti bătiti ma ghar gharai ghar, an din din e cane, cuși ghar, yo unca te unca, rog nico unca, jutu asasan, abo isu co naun din e rog nico unca, unde do America bela de Australia ma asvetal de cine tânjiu, cine doctor nurse porno portiu, cine porti, etică muntiu ni, amre ei ca țulă ne dăni țulă rog la ni, mai ușar gări tânjiu, oi ne, ani bunci o să fie curaru, abo bul bulai ma jutu asvasan. Ii bunde gări da mule audulai, prosangă joane, jostai, indu darma pani, fuk fag gări cura, dami zâncri co curaru, pani indu darma bisvas gări ince vani, ince, câtiu sătii ota. Este ceva, abo tiu amro tantric bili pani ceva, तान्त्रिक विधिमा पनि त्यो तन्त्रका माध्यमले मन्त्रका माध्यमले अनि त्यो हाम्रो उपचारको विधि तीन चारवटा छ के एउटा मांगलिक उपचार हुन्छ सोति शान्ति गरेर होमादि गरेर जप गरेर कुनै ग्रह दशा बिग्रिया छ भने त्यसलाई त्यसरी पनि अहिले संसारमा कस्तो भइराछ नि हाम्रो यहाँ मर्चि वैदिक फाउन्डेसन भन्ने एउटा छ अनि त्यसले ज्योतिषहरुको पनि चाहिँ एउटा उ गरिराछ अहिले संसारमा अमेरिकामा बेलायतमा जापानमा अब वर्षौं उपचार गर्दा पनि रोग ठीक भा छैन जति औषधि खाँदा नि हुँदैन ती मान्छे पनि वाकदिक भएर मेरो पनि ग्रह दशा केही भार छ कि भने हेराएर तिम्रो यो ग्रह बिग्रिया छ यो जप गर्न पर्छ यसरी होम गर्न पर्छ भन्दा उनीहरुले इमेल मार्फत यहाँ पठाउँछन् हाम्रो यस्तो यस्तो जप यस्तो होम गर्न पर्यो कति लाग्छ भनेर अनि इन्दरले चाहिँ क्याल्कुलेसन गरे यति लाग्छ भने उहाँले पैसा पठाइदिन्छ र इन्दरले यहाँ जप होम गरेर अनि जे जे गर्न पर्छ विधि गरेपछि ओलो वहाँ रोग सञ्चय भइरा पनि छ हाम्रो गाउँ घरमा हामी साना हुँदा अहिले पनि छ भन्छन् अब आत्मविश्वासको कारणले होला नि त आत्मविश्वास भित्र होइन अब यो हामीले चाहिँ औषधि भनेर दिएर औषधि भन्दा अरू के चिज सामान्य चिज दिए पनि ठीक हुन्छ त्यो मन मनोवैज्ञानिक रूपमा विश्वस्त भएर त्यसो भए हो कि ठ्याक्कै त मैले भने कुरो अहिले भइरहेछ कि अब जस्तो हाम्रो क्रिस्चियन भाइहरूले बहिनीहरूले के हेर्छन् भने कोही मान्छेको जिउ दुखेको छ कसैको पाटे घर चाहिँ दुखेको छ कसैको पेट दुखेको छ केही भएको छ अनि यीशुको प्रसाद त्यो लेबल भएको चाहिँ औषधिको लेबल फाल्दिन्छन् र पिनेर चाहिँ पुरिया बनाएर दिन्छन् हेर्यो यीशुको प्रसाद हजुरले खानु नि चट्टे अब निको पनि भा फेरि होइन उनीहरूलाई चाहिँ त्यो यीशुको प्रसाद भन्ने यो औषधि भने होइन अनि यसरी चाहिँ कति मान्छेले यीशुको नाम जपेपछि रोगै ठिक हुन्छ औषधि खानु पर्छ भन्दा कोही चाहिँ भित्र चाहिँ कि सुगरको बिरामी छ कोही प्रेसरको छ नखाएर कति मान्छे मर्या पनि छन् अन्त अनि अन्धविश्वास उनीहरूले भयङ्कर तरिकाले फैलाएका छन् तपाईँले भनेको हाम्रो तन्त्र विद्या झामी झाँक्रीभित्र नि केही वैज्ञानिक कुरा भन्दा अनि यो परम्परागत कुरालाई चाहिँ अनुसरण गर्दा गर्दा त्यहाँ पनि केही न केही अन्धविश्वास छ त्यो पनि वैधानिक वैज्ञानिक आधार हुँदाहुँदै पनि सतहमा त्यो काम भएका छन् त्यहाँ पनि सुधार गर्न आवश्यक छ अनि अहिले पनि गाउँघरमा अब धान धामी झाँक्री गर्दा गर्दै रोग पतन नर मान्छे मर्यो यो भयो त्यो भयो भनी छ नि त त्यो पनि कमी कमजोरी छ तर धामी झाँक्री पनि हाम्रो एउटा चाहिँ तन्त्र विद्याको आधार हो हजुरले भन्नुभयो जस्तै अब अमेरिका लगायत पाश्चात्य मुलुकहरूले नेपालमा आफ्नो आधिपत्य जमाउनको लागि यो एउटा धर्मको माध्यमबाट ठुलो लगानी गरेका छ र एउटा चाहिँ धार्मिक द्वन्द्व चाहिँ फैलाएर होइन मच्चाएर राज्यलाई कमजोर बनाउने र आफ्नो प्रभुत्व जमाउने त्यसको लागि आयो र जुन चाहिँ दूषित मानसिकताले नियोजित ढङ्गले आएछ भन्ने कुराहरूले राख्दै गर्दा अर्कोतिर फेरि जस्तै हिन्दू धर्मको नाममा जस्तै भारत लगायत कतिपय मुलुकहरूबाट यो धर्मगुरुहरूको आगमन भएको छ एकदम बाक्लै भएको छ र कयौँ धर्म धार्मिक स्थलहरूमा ठुलो केन्द्रीकरण पनि भइरहेछ त्यसको रहस्य चाहिँ के होला त यस्तो छ अब यी धर्मगुरु विभिन्न पोसाक लाएर चाहिँ आएका छन् ती पनि कति स्वार्थी छन् कति मतलबी छन् भन्ने कुरा हामीले एक एक अध्ययन गरेका छौँ हाम्रो चाहिँ धर्म परम्परामा के भने एउटा भेषधारीलाई पनि गुरु मान्ने एउटा चलन छ तर त्यो गहिराई पवित्र आत्माको परिणाम पवित्र आत्मा चाहिँ अब घर घरमा अब माग्दै गएको छ ओ हरि ओम शम्भो जय शम्भो भन्छ पैसा माग्छ अनि तिग्रे भुस तिग्रे छ ऊ कुरो हातगोडा बिग्रिया पनि छैन केही पनि नभित्र ज्ञान छ पेट पाल्नको लागि त्यो गर्दै हिँडिरहेछ अनि हाम्रो लाइसेन्स लिने पद्धति छैन
त्यो मान्छे खास गुरु हो कि होइन, अध्ययन छ कि छैन, साधना गरेका छ कि छैन, त्यसको कुनै मापन नै छैन, मापन नै छैन, अनि यो मापदण्ड नै छैन, मापन पनि छैन, मापन पनि चाहिँ एउटा छाडा भएर यो पनि चलिरहेछ। जो अल्छी छ, परिवार पाल्न परेछ, अनि बिहान बेलुका खरान दसेर माग्ने हिँड्यो, बेलुका रसी खायो भने साह्रो मजबुत। यस्तो चाहिँ अहिले पछिल्लो चरणमा झन् यो जुन विज्ञान र प्रविधिको विकाससँगै झन् त्यस्तो एउटा खालको लहरै आएको देखिन्छ। यो त बडो गजब छ के, फेरि मान्छेहरू कति धेरै लालयित भइरहेछ कर्म गर्नु होइन, अनि कर्ममा रमाउनु भन्दा पनि यो धर्मको नाममा ठुलो धनराशि चाहिँ क्षति गर्ने होइन, त्यो एउटा हुलमा चाहिँ आबद्ध हुने त्यो खालको छ। यसलाई चाहिँ हजुरले कसरी अति मार्मिक कुरा छन् नानी तपाईँले भन्नुभएको, के भन्दा हाम्रो यहाँले अरबौँ रुपियाँ महिना गरी वर्षको उता जान्छ, हाम्रो बोर्डर क्रस भएर जान्छ, किन भन्दा त्यो हाम्रो विश्व हिन्दू महासङ्घ छ, यो धार्मिक एउटा धरोहर, यसलाई चाहिँ धान्ने हाम्रो कुनै स्वार्थ छैन होइन। म एउटा रामचन्द्र अधिकारीलाई आज तपाईँले टिभीमा बोलाउनु हो, मलाई कुनै चर्चामा आउन, कुनै देखिन, कुनै चिनिन, मलाई कुनै जनताको चासो र जिज्ञासा त यो माध्यमबाट मेटिन्छ। अनि त्यही भए हुनाले अब हामीलाई त के छ भने धर्म रक्षा र राष्ट्र रक्षा यति दुईवटा कुरा हुन्। धर्म रक्षा भएन भने राष्ट्र रक्षा हुँदैन, किन भन्दा हाम्रो नेपालको झन्डामा हाम्रो राष्ट्र र धर्मलाई जोडिया छ क्या। जस्तो ह भनेर वेदमा सूर्यलाई भन्छ, हिन्दू भनेको चन्द्रमा, ह हिन्दू हिन्दू, हेर्नु त राष्ट्रिय झन्डामा हिन्दू झल्किया छ। अनि त्यसले गर्दाखेरिमा के भने अब झन्डा पोल्न पनि सुरु गरियो होइन, किन भन्दा यो राष्ट्रियता हिन्दूको ज्वरो निकाल्ने भनेर। अनि भयङ्करै गहिरा षड्यन्त्र छन् बाबा, अनि हामी चाहिँ तिस्ता पक्षमा लागेका भाइ बहिनीहरूलाई तपाईँहरू बुझ्नुहोस्, संयमित हुनुहोस्, उक्सावटमा नजानुहोस्। अब इसाई हुनु भनेको के हो, दास हुनु। अहिले तपाईँले भर्खरै म उदाहरण दिन्छु, पहिला सचाई भनेर अहिले गाउँ गाउँमा ल छ होइन, महिला दिदीबहिनी भजन कीर्तन गर्ने रमाउने भन्छन्, जान्छन् जिउ दुखा ठिक भयो होइन, पेट दुखा ठिक भयो भन्छन्। अनि हुँदा हुँदा पहिला उनीहरूलाई लोभ्याउँछ, अनि पछि गएर इसुको चाहिँ सित्या खान हुँदैन, हामीलाई पाप लाग्छ, अनि हप्ताको लेबी तिर्न पर्छ, अनि लेबी तिर्न सुरु गर्छ, अनि उसले लेबीको चाहिँ के अरे विरोध गर्न सक्दैन, उता उता गइसक्यो, दास भइसक्यो। हिन्दूमा दास हुन पर्दैन, ऊ स्वतन्त्र हुन्छ, तर इसाईमा दास हुन्छ, उसले त्यसलाई क्रस गर्न सक्दैन, पादरीको कुरा उसको कुरा काट्न सक्दैन, त्यो हिम्मतै छैन। त्यो भए हुनाले यिनीहरूभित्र यसरी पस्दै गएका छन्। अनि नयाँ आएका क्रिस्चियनहरूलाई उनीहरूको पुराना इसाईहरूले यी चाहिँ आफ्नो धर्म छोडेर आएका यी भतुवा हुन्, भित्रबाट अश्रद्धा गर्छ, बाहिर चाहिँ ठिक गर्यो भनेर उक्साउँछ, अनि यति पीडा छ क्या। ती गएका भाइ बहिनीहरूलाई सम्झिँदा मलाई दुःख लाग्छ क्या, भित्र कसरी यो फँसे दास हुन गए यिनीहरू। ठिक छ, यहाँभित्र नि विभेद छन्, हामीले पनि कमजोरी गरेका छौँ, हाम्रा पण्डित पुरोहितले नि गरेका छन् होइन, हाम्रा चाहिँ के अरे दलितहरूको घरमा गएर कर्मकाण्ड नगरिदिने के गर्ने, अनि छुवाछुत गर्ने त्यो शास्त्रमा छैन, शासकीय बेलामा लिच्छवी कालदेखि यो आएको, अनि त्यो भए हुनाले चाहिँ शास्त्रमा हाम्रो जात व्यवस्था छैन, छुवाछुत छैन, के छ भन्दा वर्ण व्यवस्था मात्रै छ, ब्राह्मण क्षेत्री वैश्य सूत्र भन्ने त्यो कामको आधारमा छुट्याएको। जब जसरी हजुरले चाहिँ दिमागको काम गर्नुहुन्छ, चेतनाको काम गर्नुहुन्छ, तपाईँ ब्राह्मण, जसले चाहिँ एउटा बलको काम गर्छ सेक्युरिटीको ऊ क्षेत्री, जसले व्यापारको काम गर्छ होइन माथिबाट लिन्छ तल फाल्छ त्यो पैसा, अनि जसले टेकेर अड्याउँछ शरीरलाई अड्याउँछ अनि त्यो चाहिँ शूद्र। अनि हामीले झनै महत्त्वपूर्ण भूमिका त उनीहरूले निर्वाह गरिरहेछन्, अनि हामीले त्यसलाई कति सम्मान गरेँ भन्नु त, हाम्रो छोरी बहिनीको विवाह गर्नु पऱ्यो, गोडाको पानी खान्छौँ, टाउका पानी खान्छौँ त, गोडाको पानी खान्छौँ, अनि कति मर्म छ, कति मर्म छ, आफ्नो गुरुजन बा आमालाई मानेजनलाई ढोग्नु पऱ्यो, गोडामा ढोग्छौँ होइन, कति मान्यता दिएको छ त्यो गोडालाई, अनि भनेपछि यहाँदेखि तिमीहरूलाई गोडा भन्यो भनेर उठाइदिए अन्त भित्र हो त नि हामी गोडा हौँ र भने भित्र। अनि उसले नि दिमागको काम गरोस् न, त्यो भाइ पनि प्रोफेसर भयो भने त ब्राह्मणै हो नि त, चेतनाको काम गर्यो होइन, बलको काम गर्ने एउटा होइन सेक्युरिटी हुन्छ, अनि वैश्यको काम गर्ने होइन व्यापारको काम गर्ने, बाहुनै भयो भने वैश्य हो होइन, अब पिउनुको काम गर्छ भारी बोक्छ भित्र, त्यो गोडाले काम गर्छ त्यो सूत्र भयो। अनि यसरी चाहिँ कामको आधारमा गुणको आधारमा एउटा विचित्र के छ भने नानी नदेखिने कुरा क्या, हाम्रो सत्वरज तम गुण भने हरेक व्यक्तिमा छ, अनि तपाईँ जुन गुणको प्रभाव छ नि
तपाईलाई त्यसैको चाहिँ के रे त्यसै प्रति रुचि हुन्छ खाने कुरामा लगाउने कुरामा तपाईको कुन गुण छ रजोगुण छ नि अलिकति भड्किलो स्वभाव खानपिनमा यताउति अनि चाहिँ तपाईको सत्वगुण छ नि अलि त्यो चाहिँ सिम्पल अनि तमोगुण छ नि अलिकति त्यो खालको चाहिँ के रे एउटा रिजदा हैन अनि अलिकति टरो पिरो बासी खान मन लाग्यो नि यो गुणका आधारमा हेर्नु त्यति सुसु वैज्ञानिक कारण तथ्यहरू हुँदा हुँदैन तर समाज त त्यसरी समाजमा जस्तै हिन्दू धर्म नै मान्ने गुरुहरू त्यो रूपमा बुझ्नु हुन्न हजुरले अहिले भनि सक्नु भो हैन यो जात जातिको आधारमा पूजा पाठ गर्ने कुराको विभेद जुन छ यो छैन शास्त्रमा भनि राख्नु भएको छ तर फेरि त्यही लागू भइरा छ त्यो विषयमा हजुरहरुको स्कुलिङ केही हुँदैन अनि एउटा कुरा हामीले अब ठाउँ ठाउँमा पण्डित पुरोहितलाई राखेर तालिम दिएर ल है विभेद नगर त्यहाँ गएर काम चलाइदेऊ उनीहरू कहाँ तिमीलाई लो खाना अहिले हजुरलाई कुरा काटे मैले अहिले दलित जातिहरू हैन र अझै जनजातिहरू पनि त्यो स्वभावले पनि र दलितहरू चाहिँ आफू दबिएको बाहुन क्षेत्रको उत्पीडनमा परेको महसुस गरेर त्यो जुन पाश्चात्य संस्कृतिले त्यो धर्मले के भनेर पनि गाइड गरिरहेको देखिन्छ भने तिमीहरू हेर त कति विभेद छ कति छुवाछुत छ कति अन्याय छ यहाँ छ यहाँ विभेद छैन छुवाछुत छैन तिमी हामी सबै सबैलाई चाहिँ समान त्यसैले हेर्ने यो धर्ममा छ त्यसैले यहाँ आऊ भनेर त्यो कारणले सबभन्दा ठुलो सङ्ख्यामा आकर्षित भएको आकर्षण गरेको देखिन्छ यो चिज हामीले सही ढङ्गले अब हिन्दू धर्म जस्तै हिन्दू महासङ्घको नेतृत्व भएको हैसियतले पनि यो अभियान चलाउँदा त्यतातिर आकर्षित हुने सङ्ख्या अलिक घटाउन सकिन्थ्यो कि पक्का हो यो तपाईँले भनेको कुरामा हामीलाई भित्रैदेखि त्यो छोइरहेछ अन्त हामीले पनि त्यो विभिन्न पण्डित पुरोहितलाई बेला बेलामा बोलाएर तालिम दिएर है यो विभेद हटाउने हाम्रै कारणले ती अपमानित भएर विभेदमा परेर उनीहरू गइरहेछन् अनि त्यो विपरीत दिशातिर हिँडिरहेछन् गइरहेछन् उनीहरू पनि हेर्नु त गोत्रमा जाउँ त हामी उनीहरूको गोत्र हाम्रो एउटै मिल्छ आत्रे गोत्र मिल्छ त्यो भावनाले त्यो जरामा मूलमा विभेद छ तल आएर भएको अनि यसलाई चाहिँ मेटाउनु पर्छ भन्नेमा हाम्रो प्रयास छ बाबा आजको भोलि नै हुँदैन दुईवटा कुरा चाहिँदो रहेछ एउटा मनी एउटा मेन पावर मनी पावर तपाईँले यहाँ चाहिँ टेलिभिजन चलाउनु भएको छ यहाँ एउटा मेन पावर पनि तपाईँले मेन्टेन गर्नु भएको छ मनी पावर नभए पनि भाडा तिर्नु पऱ्यो दुनियाँ गर्नु पऱ्यो चल्दैन अनि यो दुईवटा कुरामा हामी कमजोर छौँ किन भन्दा मनी नभइकन मेन पावर किन्न सकिँदैन हायर गर्न सकिँदैन अनि त्यसमा चाहिँ विभिन्न खालका नक्कलीहरूलाई चाहिँ चन्दा दिइरहेछन् हामीले चाहिँ तपाईँको माया पनि छैनौँ तर दिन पनि चाहँदैनन् मुखले त म पनि हिन्दू नै हो मनी यही हो बाबाले पालेदेखि भन्छ ओर्छ तर जब दिने कुरा आउँछ हात माथिर पर्ने कुरा आउँछ त्यो बेला हटिहाल्छ अनि यो हिन्दूहरूमा अरू कुरा केही पनि कमी छैन बा दुईवटा कुरा छ एउटा एकताको अभाव र एउटा उदारता दान होइन एउटा त्यागको भावनाको कमीले गर्दा हामी कमजोर भएको छौँ अनि यसलाई हामीले कन्भिन्स गराएर सम्झाइ बुझाइ गरेर अगाडि जाने प्रयास भइरहेछ र अहिले पछिल्लो घटनाले अलिअलि हिन्दूको पनि केही चेतना आयो कि भने जस्तो भइरहेछ तर अलिकति अब छाडा तरिकाले आफ्नै पाराले जाँदा पनि होइन एक्सिडेन्ट हुन्छ दुर्घटना हुन्छ हामीले एउटा व्यवस्थित रूपले लानुको लागि अनि अरू सबै धर्म समुदायका मान्छेहरूलाई पनि समन्वय गरेर उनीहरूलाई पनि सद्भावपूर्ण तरिकाले उनीहरूलाई पनि एउटा हामीले अभिभावक को भूमिकामा रहेर सम्मान गर्नुपर्छ समेट्नुपर्छ द्वन्द्व बढ्न दिनुहुन्न भन्ने हाम्रो त्यो एउटा एकदमै गम्भीर त्यो विषयमा ध्यान आकर्षण भइरहेछ हामी प्रयास गर्दैछौँ र हामीले सरकारी निकायहरूमा पनि त्यो ध्यान आकर्षण गराइरहेछौँ अनि हामी मिल्यो भने होइन त्यो जातिभित्र प्रधानमन्त्रीजीलाई पनि भेटेर यो कुरा ध्यान आकर्षण गराउँछौँ अनि हामीसँग यो कुनै पनि पार्टीका हामी न पार्टीका हामी दास हौँ न हामी दुश्मन हौँ होइन हामी कुनै पार्टीका दास यो पार्टी भने के रहेछ भने नानी पाट टुक्रा उसले समग्र देशको नेतृत्व गर्न सके होइन पाट पाटको यो एमाले काङ्ग्रेस माओवादी फलानु पाट पाट क्या अनि एउटा पार्टीलाई गाली गरेर आफ्नो सदस्य बनाउने उसलाई गाली गरेर उसलाई गर्ने उसले छुट्याइरह नि जनतालाई पाट पाट कामले योजनाले कार्यक्रमले आकर्षण गर्नु भन्दा पनि गाली गलोजले होइन आफूतिर आकर्षण गर्ने त्यस्तो अभियान चलिरहेछ त्यसले गर्दा अब अलिकति हजुरलाई अलिकति विषय त्यतैतिर मरौँ जस्तै हजुरहरूको नारा बडो मिठो कुरा गर्नुभयो जात जातिको विभेद हाम्रो चाहिँ एउटा केन्द्रीय कुनै पनि नीतिमा छैन र यो विभेद जो भइरहेछ यसको कारणले गर्दा पनि हामीलाई अलिकति क्षति भइरहेछ भन्ने कुरा मनन गर्नुभयो धेरै खुसी लाग्यो
र यो मिडिया मार्फत आम जनसमुदायलाई एउटा सुसूचित होस् भन्ने पनि म चाहन्छु यो राजा सहितको हिन्दू राष्ट्र को नारा हजुरहरुको नारा भन्ने सुनियो के सत्य हो यो र त्यो सम्भव छ अनि यहाँनेरि अलिकति दुविधा के छ भने हिन्दू राष्ट्र भन्ने चाहिँ तपाईले भने दुई थरी छन् एक थरी राजा सहितको भन्ने छन् हामी लोकतान्त्रिक हिन्दू राष्ट्र ए अनि भोलि हिन्दू राष्ट्र आउँदा हिन्दू धर्ममा राजा रहन्छ हिन्दूको शास्त्रमा हिन्दू धर्ममा गीतामा पनि भनेको छ अनि के भन्दा नराणाम त नराधिप राजा नै चाहिँ एउटा हैन मानिसहरुको एउटा नायकै हो भनेको छ अनि तर के भने हामी अहिलेको लोकतान्त्रिक युगमा हामीले राजा फाले पनि होइन बा उहाँ आफ्नै कारणले जानु भएको हैन हामीले फाले होइन अनि अब के भन्दा उहाँले जुन 61 सालको माघ 19 गते अनि आफूले राजदरबारमा यत्रो 3 करोड जनताको साझा आस्थाको मुकुट राजमुकुटलाई सिंह नारायणजीमा थन्क्याएर अनि ज्ञानेन्द्र सरकार आफै गएर जनताको छोरो भनी कुर्सीमा गएर बन्नुभयो सिंह दरबारमा त्यही दिनदेखि राजदण्ड राज संस्था उहाँले फाल्नुभयो हामीले फाले होइन उहाँले आफै फाल्नु आफै फाल्नु हो अनि अब पछि प्रणाम फाल्न चाहेर होला कि त्यो त होला कि के होला होइन अहंकारले हो मेरो बाबुले यसरी हात हालिया थियो होइन 17 सालमा अहिले पनि मैले लिन्छु भनेर तुलसीगिरी अब चाहिँ के रे कृतिति विश्व जस्ता सल्लाहकार होइन उपप्रधानमन्त्री नै उपाधि चाहिँ राख्नु अनि भित्र त्यो चाहिँ के रे एउटा बडो चाहिँ रोचक छ क्या एउटा बाँदरको चाहिँ के रे हुलमा चाहिँ एउटा टोपी बेच्ने व्यापारी गएछ रुखा बाँदर ऊ थकेलाएर पानी खाएर सुतेछ कुम्ला भरि चाहिँ टोपी देख्यो बाँदरले उसले नि लाथ्यो टोपी लाउनु रहेछ भनेर सबैले कुम्लाको टोपी झिकेर लाए अनि त्यसपछि उठेर हेर्दा टोपी छैन अनि उसले चाहिँ यसो विचार गर्यो नक्कल गर्ने जात हो भनेर टोपी फ्या त मिल्काइदियो अनि रुखबाट टोपी हर्र खसालिदियो अनि फेरि अब त्यो बुढाले घर घर कथा सथा भन्यो यस्तो भयो अनि नाति आयो फेरि त्यो बाउ मर्यो नातिको पाला टोपीको भारी बोकेर त्यहीँ गएको थियो अनि थगेला पानी सानी गएको थियो त्यो उन्नी लाएछ फेरि बाँदर त थिए तर बाँदरको पनि पुस्ता परिवर्तन भइसकेको थियो अनि उसले चाहिँ बाबु हजुरबाबुको जस्तो गरेर टोपी मिल्का एउटा बाँदरले नि फालेन पुस्ता परिवर्तन भइसक्यो सोच परिवर्तन भइरहेछ हामी त्यही पुरानो सोचमा छौँ राजाले त्यही सोचेभित्र मेरो बाबुले गरेको कुरो ठिकै होला भने आखिरी त्यो सुट भएन अनि त्यो हुन्छ अब एउटा हजुरले यो जुन सच्चरित्र राजा राजपरिवार राजा वीरेन्द्रको सायद त्यति बेलासम्म नेपालमा धेरै ठुलो जनसमुदायहरूमा चाहिँ एउटा आस्थाको धरोहरको रूपमा त विष्णु अवतारको रूपमा लिने त्यस्तो थियो समाज समुदाय तर त्यस्तो आस्थाको धरोहर त्यस्तो सच्चरित्र व्यक्तिको वंशनाश हुँदा आजसम्म हजुरहरू जस्तो जुन धर्मगुरुहरू अथवा यो जो विश्व हिन्दू महासङ्घ होइन हिन्दू धर्मको अनुयायीहरू कसैले पनि त्यसको बारे त्यति चिन्ता चासो खोजी त्यसको विरुद्धमा आन्दोलन अथवा कसरी यस्तो घटना भयो भन्ने कुराको कति साना साना घटनाहरूको बारेमा त्यसको खोजी अनुसन्धान हुन्छ तथ्य प्रमाणित हुन्छ तर यत्रो वर्षौँ वर्ष भइसक्यो त्यो घटना हुँदाखेरि टेलिभिजन रेडियो रोयो र्याइ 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 10-11 दिनसम्म अस्तव्यस्त भयो एउटा मान्छेहरू सबै शोकाकुल भए तर त्यस पछाडि बिस्तारै 20 दिनको बिर्स्यो 9 दिन चाहिँ भने जस्तै होइन त्यस्तो हुँदै आयो यो बारे तपाईँहरूको विश्व हिन्दू महासङ्घमा कुनै छलफल चल्दैन अब यस्तो छ तपाईँले भने कुरो बडो संवेदनशील हो र अब त्यो एउटा मान्छे रुगडी लड्यो होइन अगाडि जलेर मऱ्यो पोस्टमार्टम तर त्यत्रो घटनामा कुनै राजा रानीको पोस्टमार्टम भयो त्यही त बडो गजब छ अनि फेरि चाहिँ के भने त्यत्रो घटनाको चाहिँ छानबिन संसदले गर्नु पर्थ्यो होइन संसदले छानबिन गराएर रिपोर्ट संसदमा लगेर छलफल गरेर त्यसलाई दोषी पत्ता लगाउने हजुरहरूले यो बारेमा कहिले उठाउनु भएको कुरा गर्नु पर्थ्यो अब त्यसमा के छ भने त्यो राज संस्था फाल्नका कारणमा छोटो भन्छु एउटा आन्तरिक कारण देशभित्रैकै कारण अनि उहाँभित्रैको चाहिँ एउटा विभेद अन्त मतलब चाहिँ एउटा त्यो क्लासकै मतलब राणाको पालादेखिको त्यो एउटा थियो त्यसले चाहिँ उ गर्यो अनि अर्को चाहिँ तपाईँको विदेशीहरूलाई अनि यो राजा भने दुईवटा कारणले एउटा चाहिँ यो राष्ट्रवादी हुन्छ अलिकति
Aina? Deshbhakta huncha. Deshbhakta huncha. Kina bhanda rashtra rahnu bhanda raja rahnu paena ni ta. Ule badhyata le deshko maya ta garnu paryo ni. Afu raja bhairahnu paryo. Bhairahnu paryo. Tyaskaranle u deshbhakta pani huncha. Ra u hindu alikati hindu haruko samrakshak abhibhavak duitai karanle deshbhakta ra hindu ko abhibhavak bhayeko karanle pani yo bahya chalkhel bata yaslai siddhaunu paye hindu pani kamjor parna sakinchha deshlai pani chai tapaiko u garna sakinchha bhanale hajurko bhanai sari bahya shakti ko karanle bhayo ki duitai antarik pani chha bahya shakti tesari bahira ekaek darbar bhitra tya ta kati checking hunthyo त्यहाँ त कतरा सुरक्षा पहरेदार सुरक्षाका निम्ति पहरेदारहरू छन् ती सबै भनिन्छ सुनिन्छ ट्रकका ट्रक त्यहाँ भित्रका सुरक्षाकर्मीहरू त रातारात लिएर गएर फालियो जलाइयो पनि भनिन्छ यो त बडो बडो रहस्यमय कुरा छ नि यो त यो के छ भने म्याडम त्यो एक दिनमा भएको कुरा होइन वर्षौँदेखिको अभ्यास गरेर अब त्यो बाहिरबाट चाहिँ एउटा मुकुण्डो बनाइयो कस्तो मुकुण्डो भने दिपेन्द्रको मुकुण्डो होइन दिपेन्द्रको मुकुण्डो बनाएर अनि पटर गोली पड्काउँदा अब त्यहाँ बाँचेकाले त कसले हारे गोली दिपेन्द्रले उसको अनुहार देखाएर त के भन्नुहोस् त्यसले के भन्नुहोस् अनि यसरी चाहिँ सुनियोजित रूपमा गरिएको घटना हो र मैले भनिहालेँ नि ऊ देशभक्त र हिन्दूको अभिभावक भएको कारणले पनि उसलाई चाहिँ देशलाई कमजोर बनाउनु पर्ने यसलाई चाहिँ मुठीमा लिन चाहने अर्थ त लठिक छ देशी विदेशी शक्तिहरूले विशेष गरी विदेशीहरूले नेपाललाई एक ढिक्का भइ नराखोस् राष्ट्रिय अस्तित्व रहेन भने उनी आफू अस्तित्वमा रहन सक्दैनन् त्यसैले अब यो जोगाउनको लागि गर्यो भन्ने एउटा तर्क गर्न सकिन्छ तर त्यो घटना त बाहिरी विदेशी शक्ति आएर गरेको त होइन होइन नेपालभित्रैबाट भयो नेपाली हातले भएको हो नेपाली हातले भएको हो यो मन मन बोल्छ मुख मुख बोल्न नसक्ने हो कि जस्तो लाग्छ कस्तो लाग्छ तपाईँलाई अनि यस्तो हो अब के भन्दा यस्ता धेरै छन् मदन भण्डारीको हेर्नु त त्यत्रो राष्ट्रपति होइन विद्या भण्डारी आफू राष्ट्रपति दुईचोटि तर कहिल्यै मदन भण्डारीको हत्याको खोजी गरौँ भनेर पहिले पनि राख्नु पहिला चाहिँ के अरे घटना भएको बेलामा के भनिन्थ्यो गिरिजाप्रसाद प्रधानमन्त्री थिए यो बालुवा टारबाट भएको यो भने त्यहीँबाट भएर छ भने त आफू ओलीजी प्रधानमन्त्री भए बेला विद्या भण्डारी राष्ट्रपति भए बेला छानबिन गर्न सकिन्थेन त्यो कुरै उठेन कुरै उठेन कसैले उठाउँदैन दबाइयो दबाइयो अनि त्यो उल्टो अमर लामालाई विभिन्न नियोजित ढङ्गले कहाँ कसले मार्यो मारिदियो मारै नष्ट भयो हो नि मारै नष्ट भयो धेरै कुरा छन् भयो ल ठिक छ यो बडो एउटा उमेरका हिसाबले हजुर कति उमेरको हुनुहुन्छ अहिले म 82 पुगेर 82 वर्षको उमेरमा यत्रो सिङ्गो नेपालभित्र रहेको हिन्दूहरूको चाहिँ एउटा महासङ्घको नेतृत्व गरिरहनु र यस्तो खालको सटिक र वैज्ञानिक एउटा मूल्याङ्कन गर्नु यो बडो सिङ्गो नेपालीको लागि हजुर एउटा अभिभावक हुनुहुन्छ र अझै हजुरको समयकालमा एउटा सही विचार सही सोच सही दृष्टिकोण र वास्तविक कुरा यो बुढो उमेरमा नडराइकन मनले जे भन्छ मुखले त्यही बोल्ने साहस पक्कै पनि गर्नुहुनेछ र म अलिकति धर्म यो हिन्दू धर्मभित्रका केही जटिलताहरूबारे पनि क्वेसन गर्न चाहेँ जस्तै हिन्दू धर्ममा चाहिँ धर्म गर्न पनि गाह्रो छ धेरै समय भोकभोकै रहनुपर्छ भोको बसेर शरीरलाई शास्ति दिएर मात्रै धर्म हुन्छ भनिन्छ त्यसै गरी जस्तै न्वारन लगायत कैयौँ यो जन्मको क्रममा हुने कार्यहरू हुन्छ त्यो कर्म पनि अलि शास्ति नै हुन्छ 10-11 दिनसम्म चाहिँ त्यो बच्चा र आमा छुवाछुतसम्मको स्थितिमा कष्टकर जीवन बिताउनु छ त्यहाँ पनि अर्को शास्ति छ अब त्यसै गरी अब विवाह व्रतबन्ध लगायतका कार्यहरू पनि अलि लामो र अलि भद्दा नै हुन्छ त्यसै गरी मृत्युमा 13-13 दिनसम्म चाहिँ मर्ने त मरेर गयो बाँच्नेको लागि कस्तो खालको शास्ति छ यसलाई अलिकति सरल बनाउने के विधि हुँदैन गुरु त्यो अहिलेसम्म हाम्रो त्यो सरल बनाउने विधिको आधिकारिकता एउटा हाम्रो पञ्चायत निर्णायक समिति भन्ने हुन्छ उसले पात्रो बनाउँछ होइन अनि दसैँ तिहार तिथिमिति सबै हेरेर कहिले ग्रहण लाग्छ कहिले के गर्छ त्यसले भनेको कुरा मिलेकै छ होइन त्यो चाहिँ हाम्रो चाहिँ के अरे संविधान हो क्या अनि त्यो त अब होइन सरकारले नि मान्न पऱ्यो सबैले मान्न पऱ्यो अनि त्यो भावनाले त्यस्तै यस्तो धार्मिक हिसाबमा भइरहेका कमी कमजोरी विकृति विसङ्गतिलाई पनि निराकरण गरेर आधिकारिक रूपमा यो संस्थाले संशोधन गरेपछि मान्यता पाउँछ भन्ने खालको संयन्त्र बनाएकै छैन
अनि अब भएन तपाईले यो परम्परा जे चलदै आयो त्यसलाई नै लागू गर्दै त्यसैलाई लागू गर्दै गइराछ अनि त्यो बीचमा संशोधन गर्ने त्यसलाई लागू गर्ने त्यो कुरा आधिकारिक रूपले हुन सकेको छैन अर्को कुरा के छ भन्दा 11 दिन 13 दिनको कार्यक्रियाको कुरा गर्नुभयो त्यो चाहिँ अति वैज्ञानिक छ के हामीले बुझ्नु पर्ला जस्तै कोरोना संक्रमण कालमा 14 दिन क्वारेन्टाइन भन्यो किन भनेको भन्दा कुनै संक्रमण चाहिँ बाट त्यो ग्रसित छ कि त्यसलाई त्यति दिन अलग राख्ने भनेर राखियो हाम्रो 13 दिन कार्यक्रिया उसको आफन्त मृतक चाहिँ केरे कुनै प्रदूषणबाट अथवा कीटाणुबाट भाइरसबाट ग्रसित भएर मरेया थियो अनि उलाई छुवाछुत गर्दा ती उसका परिवारहरू त्यहाँ मिचिए अनि तीबाट अरूलाई संक्रमण सर्ला तिमहरू 13 दिन अलगै बस्छ अनि 13 दिन सन उनीहरुको पीडाहरू पनि चाहिँ इष्टमित्र आउँछन् सबैले सान्त्वना दिन्छन् भन्छन् उनीहरुलाई पनि त्यति बेला सन हल्का हुन्छ अनि भनेर त्यो अनि अब चाहिँ केरे सुत्केरीको लागि पनि अब उसको 15-16 दिनमा बल्ल पानी छुनी भन्ने चलन थियो हाम्रो पहिला पहिला किनभने उसको भर्खर सुत्केरी भएछ सब कमलो जिउ छ अनि गाग्री बोक्दा यताउति गर्दा होइन उसलाई फेरि त्यो होइन पाटे घर झर्ने यताउति समस्या होला ऊ सुरक्षित बसोस् आरामसित बसोस् अनि घाम पानीमा नदेखियोस् त्यो एउटा अब जस्तो मिन्स हुँदा अनि अहिले चाहिँ छाउपडी इत्यादि भन्छ नि त्यो बडो चाहिँ अन्धविश्वास हो तर के भने मिस भनेको चाहिँ एउटा वैज्ञानिक कारण हो अनि महिलाहरूको 28 दिनको कोर्स हुन्छ शरीरमा भएको दूषित रगत 28 दिनसम्म बारिएर बसेको अनि 3-4 दिन त्यो बगेर जान्छ सबभन्दा खतरा पहिलो दिन दोस्रो दिन तेस्रो दिन चौथो दिनदेखि अलिकति त्यो चाहिँ खतरा मुक्त हुन्छ अनि त्यो भए हुनाले चाहिँ तिनीहरूलाई अलिकति भने 4-5 दिनसम्म सुरक्षित राख्ने छुवाछुत नगर्ने उनीहरूलाई चाहिँ के अरे जिउमा चाहिँ त्यस्तो बोझ हुने काम नलगाउने भनेर उनीहरूलाई वैज्ञानिक रूपले स्वास्थ्यको दृष्टिकोणले पनि त्यो गरे हो तर अहिले के भने अब घरभन्दा टाढा राख्ने गोठमा लर राख्ने होइन सर्पले टोक्ने ऊ गर्ने विभिन्न खालको पीडा त्यो उनीहरूले नजानेर हो पहिला चाहिँ एउटा मात्रै कोठा भएको घर हुन्थ्यो त्यसलाई कहीँ राख्नु पर्थ्यो बाहिर अहिले त कोठा भए घर नै छ नि त एउटा कोठा बज्यो भने भयो किन बाहिर निकाल्नु पर्यो यो अव्यवहारिक कुरा हो त्यसले गर्दा यो मिन्स बार्ने भने क्षेत्रीय संस्कारले प्रभाव पारेछ प्रभाव पारेछ अनि सबै नेपालभरि त त्यस्तो छैन छैन जाति सबैभित्र त्यस्तो छैन छैन क्षेत्रीय हिसाबले चाहिँ बढी प्रभावित छ अनि त्यो छ भए यो सबै वैज्ञानिक आधार हुँदा हुँदै नि हामीले त्यसलाई नबुझिकन अलिकति अन्धविश्वासी पाराले हेरेका छौँ त्यसलाई पनि हामीले अब सुधार अलिकति कुरा हजुरलाई राख्ने जस्तो तिज पर्व धार्मिक दृष्टिकोणमा के हो एकदम छोटोमा राखिदिनुहोस् अनि तिज पर्व भने के भने एउटा हाम्रो सांस्कृतिक पर्व हो अनि एउटा हाम्रो यसमा मैले हजुरलाई थपेँ जस्तै पहिला चाहिँ अब जुन तरिकाले संस्कारको सुरुवात भयो होइन महिलाहरूले आफ्नो वर्षभरि बारिएको वेदनाहरू पोख्ने र संस्कारको रूपमा अब चाहिँ धर्म कर्म यी सारा चिजहरू एउटा संस्कृतिबाट एउटा वैज्ञानिक तथ्यमा आधारित भएर आएको छ तर अहिले चाहिँ त्यो अलिकति विकृत अलि तडक भडक त्यस्तो भएको छ त्यहाँभित्र पनि केही समस्या त छ जस्तै मैले भनौँ हजुरलाई एकैचोटि उत्तर दिनु सजिलो होला जस्तै व्रत बस्ने कुरा व्रत बस्ने कुरा महिलाहरूले चाहिँ श्रीमानको आयु लामो होस् भनेर अनि कन्या कुमारी केटीहरूले असल वर पाउँ भनेर भन्ने प्रचलन छ होइन कतिपय कथावस्तुहरू पनि ती आउँछन् तर पुरुषहरूले चाहिँ महिला राम्रो श्रीमती पाउँ अथवा कुमार केटाहरूले राम्रो चाहिँ केटी पाउँ होइन भनेर चाहिँ त्यस्तो व्रत बस्ने कुरा त्यो धर्म संस्कारमा आउँदैन कतै यो महिलामाथिको विभेद धर्मभित्र हो कि यो एउटा बडो गहिरो कुरा छ हेर्नुहोस् के छ भन्दा अब महिला र पुरुषको नेचर प्रकृति नै फरक छ अब महिलाहरूको चाहिँ प्रकृति कस्तो भने उनीहरूको धर्म प्रधान जन्मैदेखि अनि पुरुषहरूको विज्ञान प्रधान ऊ तर्क वितर्क गर्छ ईश्वर भने कहाँ छ देखा भन्छ तर महिलाले कहिले क्वेसन गर्दैन ईश्वर छ सहनशीलता सहनशीलता र चाहिँ एउटा समर्पण भाव समर्पण अनि कस्तो छ भने अब त्यो रावणको र रामको युद्ध भइरहेको थियो अनि चाहिँ के अरे रावणको श्रीमती मन्दोदरी र उसको बुहारी मेघनाथको श्रीमती सुलोचना अनि दरबार त्यो रावणको दरबारको बुर्जामा माथि एउटा सानो मन्दिर थियो अनि यता श्रीमानहरू चाहिँ मारिङ मैले लडिरहेछन् उनीहरू सासु बुहारीबाट लुकी लुकी रामको पूजा गर्थे त्यहाँ भनेपछि एउटा चाहिँ त्यो महिलाहरू भनेको एकदम धर्म प्रधान क्या उनीहरूको चाहिँ स्वभाव अहिले त्यो एउटा विश्वास गर्ने समर्पण भाव अनि त्यो छ अनि अहिले यो व्रत बस्ने कुरा पनि अलिकति हाम्रो मिलेको छैन व्रत बस्ने धेरै तरिका छन् तपाईँले के अरे सक्नुहुन्छ
अनि निराहार केही पनि नखानु सक्नुहुन्न, पानी खानुहोस् सक्नुहुन्न, फलफुल खानुहोस् नभए पनि चाहिँ तपाईँको कुनै त्यो अवश्य चिज नखानुहोस्, साग अनि सात्विक भोजन गर्नुहोस्, त्यो केही फरक पर्दैन। तर के छ भने अब बस्ने भनिदिया चाहिँ पहिलादेखि अनि एकदमै अघिल्लो दिन चाहिँ राति खाने उ गर्ने भोलिपल्ट चाहिँ बस्ने, यो अलिकति कतिपय हामीले सुधार्न सकेका छैनौँ भन्दा तपाईँको शुद्ध भाव हो भने त्यो चाहिँ के अरे त्यस्तो व्रत बस्ने उ गर्ने त्यो केही बाहिर देखाउनै पर्दैन क्या। तपाईँ यत्तिकै तपाईँ धार्मिक हो भने तपाईँले नियमित खानपिन गर्नु सबै गर्नु चाहिँ त्यो केही गर्नै पर्दैन। अनि नित्यम चाहिँ नित्य किसिमको आफ्नो जे खाइन्छ जे गरिन्छ त्यही ठिक छ। अनि त्यसमा तपाईँले अधर्म नगर्दा धर्म गर्नै पर्दैन, अधर्म आफै धर्म भइहाल्छ, आफै धर्म भइहाल्छ हैन। मानव हितमा काम गरेपछि स्वत आफै धर्म हुन्छ, आफै धर्म हुन्छ, फेरि अर्को धर्मको नाममा केही गर्नै पर्दैन। अनि त्यो भावना यी गहिरा कुरा बुझ्दैनन्। अब मूर्ति पूजाको कुरा आउँछ, अनि मूर्ति पूजा भने हाम्रो एबिसी कखरा जस्तै हो क्या। तपाईँले पहिला कुनै त्यो के अरे खर पढ्न नजान्दा त क ख एबिसी सिक्नै पर्यो, अनि सिक्दै गएपछि पनि तपाईँलाई क ख एबिसी पढ्न त पर्दैन। अनि पहिला उसलाई ईश्वर छ भनेर चिनाउनलाई देखाउनलाई उदाहरण दिनलाई त्यो मूर्ति देखाइदिएको कि उसको भित्र त्यो भाव आओस् भनेर। अनि अहिले अवस्थामा आएर भन् मैले कुनै मूर्तिको पूजा गर्दिनँ होइन, म त एउटा चाहिँ समाधिमा अथवा ध्यानमा बस्छु सम्झिन्छु त्यति भए पुग्यो। अनि अब जो स्टेजमै तल छ भने उसले त त्यो गर्दै आउँछ सिक्दै आउँछ। अनि त्यो भावनाले चाहिँ यो धेरै विधाहरू छन् भा, धेरै गहिरा कुराहरू छन्। शास्त्रबाट सङ्गत भएर व्यवहारबाट मान्छे खारिँदै गएपछि एउटा परिपक्व हुँदै जान्छ, सिक्ने क्रम कहिले टुङ्गिँदैन होइन, निरन्तर चलिरहन्छ। अनि त्यो भए हुनाले तपाईँले आज जुन एउटा आफ्नो एउटा होइन नारी भएर महिला भएर पनि एउटा एउटा होइन यत्रो चाहिँ एउटा टेलिभिजन चलाउनु भएको छ, अरू कृषिको कुराहरू गर्नुभएको छ, कृषि भनेको नेपालको चाहिँ एउटा बडो चाहिँ के अरे हाम्रो आधारभूत कुरा थियो, मेरुदण्ड हो, मेरुदण्ड हो। अहिले यो खलबलिया छ, हामीलाई किनेर किनेर खान सिकायो, अहिले हुँदाहुँदै तपाईँको चाहिँ के अरे एउटा हाम्रो बिउ बिजन के हाम्रो बाबुआजा पालादेखि आफ्नै घरमा चाहिँ राखेर बिउ त्यही राखिन्थ्यो, अहिले मार्केटबाट किनेर ल्याउनुपर्छ, आफ्नो रैथाने बिउहरू मासिसक्यो, हाम्रो मौलिकता मासिरहेछ। पाठ्यक्रम भन्नुहुन्छ भने हाम्रो हिजो नैतिक शिक्षा संस्कृत शिक्षा जोगैदेखि थियो र मान्छे अलिकति अनुशासित हुन्थ्यो, अलिकति मर्यादित हुन्थ्यो, नम्र हुन्थ्यो। अनि शिक्षा र विद्या एउटै हुन त, तर विद्याले के भन्छ भने नम्रता सिकाउँछ, शिक्षाले तडक भडक सिकायो। अनि त्यसले गर्दा हामीले चाहिँ के भन्दा यो हाम्रो मौलिकतामा अन्धविश्वास होइन, हाम्रा फाइदाजनक मौलिकतालाई नछोडौँ, अन्धविश्वास छ भने हटाम। ठिक छ, हामीले धेरै पक्षबाट छलफल गऱ्यौँ र अत्यन्तै वैज्ञानिक कुराहरू पनि हाम्रो गुरुले राख्नुभयो, म यसमा आभार व्यक्त गर्न चाहन्छु। के छ अरू थप केही भन्नै मन लागेको हाम्रो यो युनिभर्सल टेलिभिजन कार्यक्रमबाट केही भन्नै मन लागेको छुट्टीको केही जस्तो लागेछ, जनताको नाममा केही भन्न चाहनुहुन्छ? होइन, अब यिनै कुराहरू हुन्, तर मैले के भने सबै देशवासी जनतालाई के भन्छु भने एउटा संयम हुँ, धैर्यसित बसौँ, नेपाली मिलेर बसौँ, यो देशलाई जोगाम, धर्म रक्षा र राष्ट्र रक्षा हाम्रो मूल दायित्व हो। त्यसले गर्दा मैले अहिले हजुरले भन्नुभयो अब मलाई यो बुढेसकालमा न कुनै डर छ होइन, हिजो पनि हामी गोली थापेरै आएको हो, यो नाफाको जिन्दगी हो। अनि अब अहिले यो अवस्थामा के न लोभ छ न डर छ, दुइटै कुराले मान्छेलाई झोकाउँछ, कि डरले झोकाउँछ कि लोभले, लोभ र डर केही पनि छैन। अनि त्यो भावनाले मैले आफ्नो विवेकले आफ्नो बलले अनि पहुँच्ने सकेका काम धर्मको लागि राष्ट्रको लागि जे सक्छु म गर्ने प्रयासमा छु, तपाईँहरू जस्तो बौद्धिक समुदायबाट पनि सकारात्मक किसिमले साथ सहयोग मिल्यो भने हामीलाई अझ हौसला हुनेछ। अनि तपाईँहरूको आजको युनिभर्सल टेलिभिजनमा बोलाएर हाम्रो पहिला चिन्जान पनि थिएन केही पनि थिएन, अचानक तपाईँले होइन बोलाउनु भयो, मलाई पनि आउन मन लाग्यो, एउटा सद्भावपूर्ण तरिकाले तपाईँले जुन प्रश्नहरू राख्नु मैले जो जानेको सकेको उत्तर दिएँ, फेरि छुटपुट कुरा छ भने अर्को अर्को पटक पनि हामी गरौँला। हस्त ल, धन्यवाद छ तपाईँलाई, हस्त नमस्कार। म हाम्रो यस स्टुडियोमा आएर अत्यन्तै महत्त्वपूर्ण कुराहरू विशेष गरी यो जनसमुदायहरूमा खड्केको कुरा, जात जातिमा हुने विभेद, यो धर्मभित्र छ कि छैन, अनि धर्मभित्र भएका कयौँ कुराहरू अलि शास्तिपूर्ण कुराहरू छन् भनिएको छ, त्यो भित्र कति वास्तविकता हो, र अहिले द्वन्द्वको नाम के अरे धर्मको नाममा जुन खालको द्वन्द्व भइरहेछ त्यहाँभित्रको वास्तविकता के हो, धेरै कुराहरू जो आम जनसमुदायको चासो र चिन्ताको
विषयमा हाम्रो आदरणीय गुरु डाक्टर रामचन्द्र अधिकारी जो विश्व हिन्दू महासंघको नेतृत्व गरिराख्नु भएको छ उहाँले हामीलाई प्रश्न पार्नुभयो यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र यस्तै कार्यक्रम लिएर फेरि हामी अर्को भेटमा हामी भेट्ने नै छौँ यस्तै व्यक्तित्वहरूलाई ल्याएर आम जनताको चासो को विषयवस्तुहरू हाम्रो यस युनिभर्सल टेलिभिजनको युनिभर्सल टक सो कार्यक्रमबाट प्रस्तुत गर्ने नै छौँ आजलाई भने हामी बिदा हुन्छौँ हस्त नमस्कार हस् धन्यवाद नमस्कार